त्यसैले श्रद्धेय सर प्राध्यापक मेघनाथ छेत्रीज्यू उहाँलाई पनि हामी श्रद्धा अर्पण गर्न लागिरहेका छौँ। श्रद्धा अर्पणको क्रममा यस तामाङ सरलाई हामी खदा अर्पण गर्न लागिरहेका छौँ। त्यसैले यस विद्यालयमा सक्रिय रूपले नानीहरूको सर्वाङ्गीण विकासमा टेवा पुर्याइरहने लेट पीएम सुब्बा मेमोरियल ट्रस्टका एकजना माननीय सदस्य श्री बीके सर हुनुहुन्छ, बीके सुब्बा सर, उहाँलाई पनि स्वागत सहित हामी श्रद्धा अर्पण गर्न लागिरहेका छौँ। सोही क्रममा हाम्रा माननीय प्रधान अध्यापक महोदय जो यस कामको संवाहक हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ, श्री कल्याण कुमार तामाङज्यू, उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। साथै यहाँ हामी समक्षमा हाम्रा पूर्व शिक्षक, हाम्रा श्रद्धेय यस विद्यालयमा आफ्नो आजीवन शिक्षण सेवामा खर्च गर्नुभयो, शिक्षा दान जस्तो एउटा अमूल्य शिक्षा दान उहाँले यो समाजमा, यो जातिमा योगदान पुर्याउनु भयो। यसै विद्यालयका पूर्व शिक्षक श्रद्धेय सर प्रताप श्रेष्ठ सर, उहाँलाई पनि हामी खदा अर्पण गर्दै स्वागत जनाउन चाहन्छौँ। त्यसै नै हाम्रा अति प्रिय गुरुआमा श्रद्धेय जसले पनि यस विद्यालयमा आफ्नो जीवन शिक्षाको क्षेत्रमा अर्पण गर्नुभयो, गुरुआमा रेवा रानी बराई खदा अर्पण गर्न लागिरहेका छौँ। साथै विद्यालय सञ्चालन समितिका सदस्य, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। साथै हाम्रा यस विद्यालयका पूर्व अशिक्षण कर्मचारी, उहाँ स्वभावले नै अति सोझा मिलनसार हाम्रा श्रद्धेय शमशेर छेत्रीज्यू, उहाँलाई पनि हामी खदा अर्पण गर्न लागिरहेका छौँ। साथसाथै हाम्रा विद्यालयका हितैषी अनि प्रकाशन संस्थाबाट सम्बन्धित हाम्रा मित्र श्री रसिक छेत्रीलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। हाम्रा सञ्चार माध्यमबाट यहाँ यस विद्यालयलाई माया गरेर अध्यापक महोदयलाई यहाँ अगाडि राखिएको दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमलाई थाल्ने गरिदिनु हुन म निवेदन गर्न चाहन्छु। र यहाँ दीप प्रज्वलन भइरहेको छ र मलाई लाग्छ एउटा ऐतिहासिक दिन हो। आजभन्दा लगभग 29 वर्ष अगाडि यहाँ हुनुहुन्छ हाम्रा केबी सर, उहाँको अध्यक्षतामा यस विद्यालयको पहिलो अङ्क ज्ञानदीपको अङ्क विमोचन भएको हो र कति एउटा गर्वको कुरो, कति राम्रो कुरो, दोस्रो अङ्क पनि आज उहाँको उपस्थितिमा, उहाँको गवाही स्वरूप यो अङ्क हामीले विमोचन गर्न लागिरहेका छौँ। र यो क्षणमा सबैले ताली बजाएर यो आजको कार्यक्रमलाई सुरुवात गरिदिनु हुन म निवेदन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिदी। उपस्थित हुनुभएका आदरणीय शिक्षक शिक्षिकागण, माननीय मुख्य महानुभावहरूलाई मेरो हार्दिक शुभकामना व्यक्त गर्छु। म समीक्षा थापा 12 श्रेणीकी छात्र तपाईहरू समक्ष एउटा सानो कविता प्रस्तुत गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ आमा। आमा, ईश्वरले गर्नुभयो सृष्टि नारीको, त्यही नारीमा उच्च स्थान आमाको। आमाको रहेछ अनेक रूप संसारमा, आमाको माया गहिरो सागर जस्तो, आमाको छाया शीतल समीर जस्तो। छैन संसारमा कोही पनि आमा छै,
ईश्वर पनि बस्छन् आमाको हृदयमा नै। जीवनलाई अर्थ दिन सिकाउँछिन् आमा, आदर्श मानव बन्न सिकाउँछिन् आमा, सबैलाई बाटो देखाउँछिन् आमा। कर्म छ यहाँ शब्दको सङ्गालो आमाप्रति, चढाउँछु म मेरो श्रद्धा अनि प्रेम उनीप्रति। यसै कविताले चिनाउँछु उनलाई सबै अघि अनि भन्छु यही सत्य सधैँ उनीप्रति। ईश्वरले गर्नुभयो सृष्टि नारीको, त्यही नारीमा उच्च स्थान आमाको, त्यही नारीमा उच्च स्थान आमाको। धन्यवाद। मेरा शिक्षक शिक्षिकागण अनि सबै अतिथिगणलाई नमस्ते टक्राउँदै म 12औं श्रेणीको छात्र मनिष राई हजुरहरूको सम्मुख एउटा कविता निमन गर्न चाहन्छु र ध्यान लगाएर सुनिदिनुहोस्। र मेरो कविताको शीर्षक छ नसिएर गयो हाम्रो प्रकृति। हरियालीले भरेको छ यो संसार, हरियाली छ वरिपरि चारैतिर, बनाउँछ प्रकृतिलाई सुन्दर उसले, दिन्छन् साहस हामीलाई जसले। छन् यहाँ थरी थरीका जात, फुल्छन् कोही, दिन्छन् कोही फल, दिन्छन् कोही छारी, भिन्न भिन्न गर्छन् काम यहाँ। छर्छन् कोही सुगन्ध, मिटाउँछ कोही भूख, गर्छन् कोही सुरक्षा। जान्छन् कोही मरेर, लान्छन् कोहीलाई मारेर, बनाउँछन् कसैले घर, बाल्छन् कसैले शमशानमा आगो। मासिएर गयो हाम्रो प्रकृति, नासिएर गयो हाम्रो प्रकृति। धन्यवाद। अब कार्यक्रमको अर्को कविता वाचनमा यहाँ आउँदैछन् छात्र सेवक तामाङ। उपस्थित शिक्षक शिक्षिकागण साथै सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्दै म मेरो छोटो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ साथी। साथी साथी मात्र हो घर बाहिर देखरेख गर्ने, साथी एक मानिस हो हर काममा सहयोग गर्ने। साथी बिहानका सूर्य नै हो, साथी रातका चन्द्र नै हो। साथी एउटा मानिस मनको भाव बुझिदिने, साथी एउटा मानिस मनको नजिक बसिदिने। साथी कोही जीवनमा रहन्छन् त साथी कोही जीवनमा रहँदैनन्, साथी कोही छोडिन्छन् त साथी कोही हराउँछन्। धन्यवाद। गीत प्रस्तुतिको निम्ति बोलाउन चाहन्छु छात्रा ईशा तामाङलाई।
विमोचनको निम्ति म यहाँ निम्त्याउन चाहन्छु आजका कार्यक्रमका सभापति महोदय श्रद्धेय सर, उहाँ वरिष्ठ निबन्धकार पनि हुनुहुन्छ, उहाँ श्री केबी मुखियाज्यू, उहाँलाई हामी मञ्चमा निम्त्याउँदछौँ। त्यसै नै साहित्यकार प्राध्यापक मेघनाथ छेत्रीज्यू, उहाँलाई पनि हामी मञ्चमा निम्त्याउँदछौँ। पीएन सुब्बा मेमोरियल ट्रस्टका हाम्रा माननीय सदस्य श्री बीके सुब्बा सरलाई पनि यहाँ निम्त्याउन चाहन्छौँ। साथै विद्यालयका पूर्व शिक्षक अनि प्रभारी हुनुहुन्छ संस्थापक शिक्षक श्री भगवान बमजनज्यू, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। साथै हाम्रा विद्यालयका प्रधान अध्यापक महोदय श्री कल्याण कुमार तामाङज्यू अनि सम्पादक मण्डलीका हाम्रा विशिष्ट सदस्य आदरणीय गुरुमा कुमुद सुन्दासलाई पनि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। र सबैले जोरदार ताली बजाएर नानीहरूले पनि यो विद्यालयको मुखपत्र पत्रिका ज्ञानदीप पत्रिका आज यहाँ विमोचन हुन लागिरहेको छ। र यो एउटा धेरै लामो पर्खाइमा आज हामीले यो मौका पायौँ र आज हाम्रा विशिष्ट व्यक्तित्वहरूको बाहुलीबाट पत्रिका विमोचन हुन लागिरहेको छ। र आजका हाम्रा प्रमुख अतिथि प्राध्यापक मेघनाथ छेत्री सरलाई यो पुस्तक पत्रिका विमोचन भएको यहाँ घोषणा गरिदिन हुन निवेदन गर्न चाहन्छु। विद्यालयद्वारा प्रकाशित विद्यालयको वार्षिक पत्रिका ज्ञानदीपको विधिवत रूपमा विमोचन भएको म घोषणा गर्दछु। धन्यवाद। सम्पूर्ण हाम्रा माननीय अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई यथास्थानमा गएर बस्दिने म निवेदन गर्न चाहन्छु। आज 26 नोभेम्बर 2021 आजको दिन हाम्रो देशको इतिहासमा अति नै ऐतिहासिक दिन हो। 26 नोभेम्बर 1946 को दिन भारतको संविधानको एउटा ड्राफ्ट तयारी भएको थियो र आजको दिनलाई राष्ट्रिय संविधान दिवस भनेर राष्ट्रव्यापी रूपमा बडो धुमधाम साथ पालन भइरहेको छ। र आज यसै महान पर्वको दिन सोनादा उच्चतर माध्यमिक विद्यालयको वार्षिक पत्रिका ज्ञानदीपको विमोचन हुनु एउटा साँच्चै नै खुसीको कुरो, ऐतिहासिक क्षण मान्दछु। र आज मलाई पनि यो एउटा यति राम्रो कार्यक्रममा आइपुग्ने एउटा सौभाग्य मिल्यो। विशेष हामी
शिक्षाको खेती गर्नेहरू हौँ, चाहे हामी प्राइमेरी स्कुलमा पढाउँ, चाहे हाई स्कुलमा, चाहे हायर सेकेन्ड्रीमा, चाहे युनिभर्सिटीमा, हाम्रो काम चाहिँ शिक्षाको खेती गर्ने। हामी शिक्षाको खेती गर्छौँ, विद्यार्थीहरूलाई शिक्षा, उनीहरूको हृदयमा शिक्षा रोपिदिन्छौँ क्या त, पछि गएर फल्छ फुल्छ बढ्छ है। चारैतिर शिक्षै शिक्षा होस्, हाम्रो त्यस्तो उद्देश्य हुन्छ। र यस महान कार्यक्रमका सभापति, अति आदरणीय शिक्षाविद, एकदमै लेखक, मेरा अति आदरणीय श्री केबी मुखिया सर, यहाँलाई अभिवादन गर्दछु। स्कुलका प्रधानाध्यापक श्री कल्याण कुमार तामाङ सर, हजुरलाई पनि म अभिवादन गर्दछु। अनि उपस्थित सम्पूर्ण अहिलेको वर्तमान अनि भूतपूर्व शिक्षक शिक्षिकाहरू, यसै स्कुलका, साथै आमन्त्रित अतिथिहरू, हाम्रा संसारकर्मीका आदरणीय भाइहरू, प्यारा प्यारा विद्यार्थीहरू, मैले भन्दै थिएँ शिक्षाको खेती गर्नेहरूमा पनि एउटा सहयोगिताको भावना, मेलमिलाप यसरी नै हुनुपर्छ क्या। के व्यवसाय गर्नेहरू मिल्छ नि उनीहरू, हामी पनि अब शिक्षाको खेती गर्ने हो। कलेजमा के प्रोग्राम हुन्छ, श्री नरेश कटवाल उहाँलाई म फोनमै बोलाउँछु, बिचरा 10 काम छोडेर कलेजको स्कुलको कतिवटा क्लास पनि छोडेर दौडेर आइदिनुहुन्छ। भानु जयन्तीमा होस्, भाषा दिवसमा होस्, हाम्रो यस्तै कलेजको पत्रिका विमोचनतिर प्रत्येकमा उहाँ आइदिनुहुन्छ। अनि उहाँले मलाई फोन गर्नुभयो, लु हिजै मात्रै फोन गर्नुभएको, यसरी स्कुलमा पत्रिका विमोचन हुँदैछ, तपाईँ आइदिनुपर्छ। अब कलेज आज लागिरहेको छ, हाम्रो राष्ट्रिय संविधान दिवस त्यहाँ पालन, माने यस्तो कार्यक्रममा हामी नै अलिक अगाडि बढ्छौँ, त्यहाँ सबै मिलाएर कार्यक्रम सुरु अन्तिम हुनु आँटेको थियो। म फुत्तै आएँ यहाँ, किनभने समय भयो भनेर म उकालो दौडेर आएँ। अनि फेरि अहिले त खुसीको कुरो, हाम्रो कलेजको गभर्निङ बडी भर्खरै नयाँ तयार भएको छ, बनिएको छ। त्यसमा गभर्मेन्ट नोमिनीको रूपमा चाहिँ हाम्रो अति आदरणीय श्री कल्याण कुमार तामाङ सर उहाँ हुनुहुन्छ क्या है। मलाई त एकदमै भएन, अब सजिलो भयो, सरले मैले बोलाएको हो भन्नुभएको, म त अन ड्युटी नै भएको नि, किनभने गभर्निङ बडीको सदस्यको रूपमा आएको छु नि त म यहाँ है, उहाँकै स्कुलमा आएको छु। त्यसले गर्दा म निर्धक्कै आएँ। अनि फेरि म जान्छु, फेरि क्लासहरू छ है, म अलिकति अनि यसो हेरेँ कार्यक्रम एकदमै छोटो मिठो रहेछ क्या त, मलाई चाहिँ लाग्यो अझै भरेसम्म भइरह्यो राम्रो भनेसम्म लाग्यो क्या त। सुबह यसो हेरेँ एकदमै, अब यसो त्यो प्रोग्राम लिस्ट हेर्दा यति मात्रै छ है अब है। अनि जे होस्, अघि सरले भन्नुभयो कि विद्यालय पत्रिकाको एकदमै महत्त्व छ। पत्रिकाहरू धेरै निस्किन्छन्, भारतीय नेपाली पत्र पत्रिकाको शताब्दी इतिहास नागिसक्यो, 100 वर्ष नागिसक्यो। तर त्यसमा पनि विद्यालयबाट प्रकाशित हुने पत्रिकाहरूको एउटा जो गरिमा हुन्छ, जसको त्यो एउटा ऐतिहासिकता हुन्छ, जो महत्त्व हुन्छ, त्यो साहित्यिक पत्रिकाहरू भन्दा पनि अझै महत्त्व हुन्छ। किनकि अघि सरले भन्नुभयो नि, साहित्यका महारथीहरूलाई पनि विद्यालय पत्रिकाहरूले नै जन्माएको छ। नानीहरूले साहित्यकारहरूको परिचय पढ्नुहोस्, सबै प्राय मलाई अहिले थाहा लाग्यो, यहाँ सोच्दै थिएँ, हाम्रो अति साहित्यका महान विदुषी लक्ष्मीसुन दास गुरामा, अहिले उहाँ स्वर्ग भइसक्नुभयो, तर पनि हामी माझ अमर हुनुहुन्छ। उहाँले पनि दीपक प्राइमेरी स्कुल पढ्दा, दार्जिलिङ पढ्दाखेरि उहाँले पहिलो कविता लेख्नु भएको अरे क्या, त्यहाँदेखि उहाँको सुरु भएको रहेछ क्या। उहाँले भन्नुभयो त्यस्तो धेरै छ। हामीले राजनारायण सरको परिचय पढ्यौँ भने उहाँको पनि त्यही नै छ, विद्यालय पत्रिकाबाटै उहाँले आफ्नो साहित्यिक लेखन यात्रा सुरु गरेको। आज हामीले यसै स्कुलका शिक्षक श्री नरेश कटवाल, उहाँले पनि यही स्कुलको पत्रिकाबाट आफ्नो साहित्यिक जीवन, आफ्नो साहित्यिक लेखन यात्रा सुरु गरेको हामीले सुन्न पायौँ। कति गर्वको कुरो है।
कि आज उहाँ यही स्कुलको शिक्षक हुनुहुन्छ अनि उहाँले हिजोअस्ति मात्रै केही दिन अगाडि यो कोरोना कालमा लेखेका आफ्ना 3वटा कृतिहरू एकैचोटि विमोचन गर्नुभयो। कस्तो है, एउटा सोनादा हायर सेकेन्ड्री स्कुलको पनि नाम सुनाम भयो। कुन स्कुलको सर? सोनादा हायर सेकेन्ड्री स्कुलको सर। कहाँको? सोनादाको। फेरि अलिक उता नेपालतिर भने कहाँको? भारत दार्जिलिङको नरेश कटवाल। भनेपछि साहित्यले चाहिँ यसरी, लेखनले चाहिँ यसरी चिनाउँछ क्या। र लेखन एउटा क्वालिटेटिभ एजुकेसनको एउटा अङ्ग हो। गुणात्मक शिक्षाको प्रमुख आधार चाहिँ लेखन हो। हामी सबै पढेर शिक्षक शिक्षिका बन्न सकौँला, तर सबै शिक्षक शिक्षिका लेखक लेखिका बन्न सक्दैनन्, कवि कवयित्री बन्न सक्दैनन्। यसको लागि ती शिक्षक शिक्षिका जो चाहिँ लेखक लेखिका कवि कवयित्री भएका छन्, उहाँहरूको अलग्गै मेहनत, उहाँहरूको लगनशीलता हामी साधारण शिक्षक शिक्षिकाहरू भन्दा उहाँहरू अलिकति माथिल्लो स्तरकै हुनुहुन्छ। अनि हामीले हेरौँ, हाम्रो भारतको महान महान विभूतिहरू हेरौँ, चाहे राजनैतिक तहको होस्, चाहे वैज्ञानिक तहको होस्, जे पनि तहको होस्, ती महान विभूतिहरूले, ती विभूतिहरू पहिला लेखक बनेका छन्, कवि बनेका छन्। जस्तो भारतको भूतपूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी, जो एकजना महान कवि हुनुहुन्थ्यो। एपीजे अब्दुल कलाम, जो भारतको भूतपूर्व राष्ट्रपति, उहाँ बेजोड लेखक। भूतपूर्व प्रधानमन्त्री मनमोहन सिंह है, उहाँ पनि एउटा लेखक। यस्ता अनि राजनीतिज्ञहरूमा पनि हामीले हेऱ्यौँ भने जो चाहिँ लेखक बनेका राजनेताहरू थिए, जस्तो कि विगतमा इन्द्रबहादुर राईहरू पनि एक समय राजनीतिमा हुनुहुन्थ्यो नि, तर उहाँहरू त्योभन्दा अघि उहाँको यो चाहिँ लेखक भएर चाहिँ राजनीतिमा जाँदाखेरि उहाँहरू अझै के हुँदो रहेछ भन्दाखेरि उहाँहरूको स्तर, सोच धेरै माथिल्लो स्तरको हुँदो रहेछ क्या है। त्यसले गर्दा म विद्यार्थी भाइ बहिनीलाई भन्न चाहन्छु कि आज सर गुरुमाहरूले, जस्तो हामी पनि, म पनि एक समय स्कुलमा थिएँ, नक्सलबारी नेपाली हायर सेकेन्ड्री स्कुलमा मैले पनि 10 वर्ष त्यहाँ शिक्षण गरेँ। सबभन्दा पहिला गएर मैले त्यहाँ जति बेला म स्कुलमा गएँ, मैले स्कुल म्यागजिन नै पहिला गरेँ क्या त। स्कुल म्यागजिन नै सुरु गरेँ त्यहाँ, किनभने म फर्स्ट टिचर भएर गएको थिएँ। त्यो सरकारी मान्यता प्राप्त भएपछि म प्रथम शिक्षक भएर गएको थिएँ त्यहाँ। अनि मैले त्यो स्कुल म्यागजिन त्यति बेला किन गर्नु लाग्यो भने भयो भन्दाखेरि चाहिँ स्कुल म्यागजिनले चाहिँ जहिले पनि त्यो स्कुलको इतिहास बोकेको हुन्छ। अघि सरहरूले भन्नुभयो नि, स्कुलको एउटा दस्तावेज हो यो। सोनादा हाई स्कुल कस्तो थियो, के थियो विगतमा भनेर अब कतिजनालाई सोधिरहने, कतिजनालाई भनिरहने, कतिजनाले भनिदियोस्। त त्यसको इतिहास चाहिँ कहाँ हुन्छ भन्दाखेरि त्यो विद्यालयको पत्रिकाले चाहिँ त्यो इतिहास बोकेको हुन्छ। अबको 10 वर्षपछि, अबको 20 वर्षपछि यो पत्रिकाले यति ठुलो महत्त्व दिन्छ कि यो सोनादा हायर सेकेन्ड्री स्कुलको इतिहास खोज्दाखेरि चाहिँ यो पल्टाउनै पर्ने हुन्छ। जस्तो 29 वर्ष अघि तपाईँहरूले पहिलो ज्ञानदीप प्रकाशित गर्नुभएको रहेछ। आज त्यो ज्ञानदीप अमर छ नि, होइन? त्यो ज्ञानदीप अझै पनि, अब त्यो ज्ञानदीपलाई 29 वर्षपछि पल्टाएर हेर्दाखेरि सायद धेरै सर गुरुआमाहरूको नयाँ जीवन एउटा प्राप्त हुने क्या। त्यति बेला अरे यस्तो लेखेको थिए, त्यति बेलाको विद्यार्थीहरू अहिले कुन कुन तहमा पुगिसक्यो होला, उहाँहरूले त्यो एकपल्ट फेरि पल्टाएर हेर्दाखेरि नयाँ जीवन प्राप्त हुन्छ क्या त है। मैले पनि, म त त्यस्तो सृजनात्मक लेख्न म सक्दिनँ। म अलिअलि यसै कृतिहरूको समालोचना यसै टुकटाक लेख्ने क्या त। जस्तो हाम्रा नरेश सर जस्तो म त्यस्तो एउटा छुइनँ क्या त है।
तर पनि मैले पनि लेखनको सुरुवात चाहिँ स्कुलबाटै गरेको थिएँ। मैले जति बेला ग्रिफिथ स्कुलमा पढ्थेँ त्यहाँ ज्योतिषनामा अनमोल श्वास भनेर एउटा कविता लेखेँ क्या। अनि लेखेँ, सरहरूले पुरा काटछाट गरेर छापिदिनु भएको थियो। झन्डै झन्डै मैले त्यो 50 पल्ट पढेँ होला। कस्तो खुसी लाग्ने क्या। कतैले पनि घरमा यसो हेऱ्यो, जहिलेकै हुन्छ निकाल्यो, हेऱ्यो, पढ्यो क्या त है। कस्तो खुसी लाग्थ्यो। अनि यति ऊर्जा हुन्थ्यो क्या त। अहिले नानीहरू पनि है, यो नानीहरूको सायद यहाँ आर्टिकलहरू छापिएको हुन्छ, नानीहरूलाई यस्तो प्रेरणा मिल्छ नि। यो उसले झन्डै मैले जस्तै 50 पल्ट त नपढ्ला, तर 10 पल्ट त पढ्छ अहिलेको नानीहरू, आफ्नै आर्टिकल क्या। र अहिले झन् फोटो सुत्दै देख्दा कस्तो खुसी लाग्छ। अनि अहिले पनि मेरोमा त्यो म्यागजिन छ। त्यति बेला फोटोको जमाना थिएन रहेछ, फोटो लगाइएको छैन त्यहाँ। अनि र पनि अहिले पनि मलाई त्यो क्या त, त्यो किताबको एउटा कोही बेला पत्रिकाहरू हुँदा त्यो सट्टै हेर्छु, अरे कस्तो खुसी लाग्छ क्या त। र यो एउटा खुसी दिने, भविष्यमा पनि खुसी दिने चिज हो विद्यार्थीहरूलाई। आज पढेर गएर आफ्नै लेख हुनुपर्छ भन्ने पनि छैन। साथीभाइको लेख, सर गुरुआमाको विचारहरू, यसको इतिहासहरू पढ्दा पनि कति खुसी लाग्छ क्या त है। त्यसले गर्दा तपाईँहरूलाई म एकदमै यो लाइनको म पनि एउटा एकदमै रुचि राख्ने मान्छे हो। मैले भने नि नक्सलबारीमा माने 10 वर्षको, म 10 वर्ष त होइन 9 वर्ष कति महिना गरेँ। त्यति अवधिमा मैले 3वटा पत्रिका, जगेराको 3वटा अङ्क प्रकाशित गरेँ। मतलब ती 3 वर्षमा। किनभने यो साह्रो लामो टङ्गाइदिनु हुँदैन, यो अलिकति सर्टमै राखिदिनुहोस्। किनभने हेर्नुहोस्, त्यो बिचको नानीहरूको चाहिँ अब प्रतिभा त हुनु पाएन नि त। त्यसले गर्दाखेरि जहाँसम्म हुन्छ विद्यालय पत्रिकाहरू वर्षक त बरु सानै भयो भने वर्षमै, किनभने त्यो वर्षको नानीहरू क्या त अब छुट्नु, अब नछुटोस् न, टक्क निकालिदिइहाल्यो क्या त है। होइन भने पनि 5 वर्षमा विज्ञापन अब छापिनु त साह्रो पर्छ, मलाई थाहा छ। अब म्यागजिन फी त्यति बेला हामी हुँदाखेरि 10 रुपियाँ कति काटिन्थ्यो। 10 रुपियाँ कति म्यागजिन फी काटिन्छ, नानीहरू वर्षमा कति उठ्छ। यो म्यागजिन छाप्नु कम्ती महँगो छैन। अब यो लगेर बिक्री गर्नु पनि मिल्दैन, विद्यालय पत्रिका त बिक्री गर्नु पनि भएन। त्यसले गर्दा छाप्नु साह्रो पर्थ्यो। अन्त हामीले कता कता यता शुभचिन्तकहरूलाई विज्ञापनहरू माग्थ्यौँ। मैले त्यसरी गर्दा विज्ञापनहरू मागेर त्यो अब स्कुलको म्यागजिन फीबाट त कम्ती उठेको छ नि त अब है। त्यत्रो नानीहरूलाई फेरि म्यागजिन दिनुपर्छ। त्यसो गर्दा चाहिँ विज्ञापनहरू कलेक्सन गरेर पनि त्यसरी गरेको थिएँ। र यो साह्रै नै यसो हेर्दै पनि म गएर सरर पढ्छु। तर हेर्दै मजा लाग्ने, कस्तो मजा, एट्र्याक्टिभ क्या त, कस्तो क्या त होइन, कलरफुल है। यहाँ भित्रतिर पनि हेर्दै मजा लाग्ने। पहिलामा नै अब फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छ नि त होइन। पहिलो हेर्दै यति दामी छ नि त अब है। र म यस उद्योगमा लाग्नुभएका यो ज्ञानदीप प्रकाशनमा आफ्नो समय दिनुहुने स्कुलका हेडमास्टर आदरणीय कल्याण सर, अनि यहाँकी सम्पादक 2 जनाहरूको नाम गर्नुभयो, हाम्रो श्री नरेश कटवाल सर, हाम्रो कुमुद म्याडम है, उहाँहरूको नाम यहाँ भन्नुभयो। तपाईँहरू अरूहरूको पनि यहाँ सबै पनि यहाँ सहयोगिता अवश्य छ है। तपाईँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। यो सबैले गर्नु सक्दैन, फेरि यो सबै टिचरहरूमा ले पनि यो गर्नु सक्छ भन्ने होइन। यो लाइनको ज्ञान, यो चिज अर्कै चिजहरू हो क्या त। अब यो लाइन नि प्रेसको लाइन, के लाइन, यो अलग्गै उयो हो। यसमा एकदम लगनशीलता, मेहनत पनि छ यसमा। प्रुफ हेर्नुपर्छ, कहीँ एक शब्द भुल भयो भने त्यसको अर्को अर्थ जानु सक्छ। त्यसले गर्दा होसियारी भएर गर्ने काम हुन्छ यो। तर त्यो हो सबै कुरोलाई विचारेर उहाँहरूले अहिले सफलता हासिल गर्नुभयो। र म तपाईँहरूलाई एकदमै बधाई दिँदै, र आज मलाई यसरी अब म त यसो आएँ, साक्षी बन्नु मात्रै आएको थिएँ। यसो आएँ, म यसो गर विमोचन भन्ने बित्तिकै चाहिँ कुदिहाल्नु पऱ्यो भनेको। किन मेरो क्लास छ फेरि है, 2 बजीदेखि यहाँ हाम्रो पुलिस डिपार्टमेन्टबाट पनि कलेजमा एउटा के कार्यक्रम लिएर जाने भनेर एउटा सूचना पनि आएको छ। त्यसले गर्दा म त्यसमा त आएको, फेरि मलाई त प्रमुख अतिथि पनि बनाइदिनु भयो है। अब यो ऋण चाहिँ मैले कहिले तिर्नु होला अब होइन।
त्यसले गर्दा तपाईँहरूको यो हार्दिकताप्रति म प्रतिको एउटा जो एउटा माया गर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो विचार यही अन्त गर्न चाहन्छु। धन्यवाद। अघि नानीहरूको अलिकति मैले यतापट्टि ध्यान दिन थिएँ। नानीहरूले अघि 3टा कविता समीक्षा थापाले नारी सशक्तिकरणमाथि उसको एउटा विचार दिएका, अनि मनिष राईले पर्यावरण संरक्षणमाथि उनको एउटा भाव थियो त्यहाँ, अनि सेवक तामाङले साथीमाथिको एउटा उद्गार। कस्तो राम्रो क्या त है, ती कवितालाई यताउति मिलाइदियो भने राम्रो भइगयो नि हो है। भाव चाहिँ उसको विचार, किनभने भनेको छ नि अब पारसमणिले भने है कि शब्द थोपरी के हुन्छ भाव भए पो हुन्छ भनेको नि त। अब भाव चाहिँ विचार चाहिँ कति ठुलो थियो क्या यी नानीहरूको है। अनि ईशा तामाङको गीत त अरिजिनल सुने जस्तो लाग्यो म त है, एकदम अरिजिनल जो सिङ्गर छ नि गायिकाले गाएको जस्तै गाइदिए। नानी सोहेल छेत्रीको नृत्यले अझै धेरैवटा नृत्य होस् जस्तो लागेको थियो है। र यी नानीहरूलाई पनि हार्दिक धन्यवाद बधाई दिँदै मेरो विचार अन्त गर्दछु। धन्यवाद। व्यस्त कार्यसूचीमा पनि आजको यस कार्यक्रमलाई शोभा बढाउनको निम्ति यहाँ आउनुहुने अनि आफ्नो विचार राखिदिनुहुने हाम्रा आदरणीय सर मेघनाथ छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको हामी गुणलाई आजीवन भुल्न नसकौँला र हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र हाम्रो प्रयास रहनेछ हरेक वर्ष यस विद्यालयको मुखपत्र वार्षिक पत्रिका छ त्यो हामी निकाल्न सकौँ, त्यसलाई हामी प्रकाशन गर्न सकौँ र यो प्रकाशनको क्रममा जति पनि हामीले एउटा यात्रा सुरु गरेका हौँ, यो यात्रामा त्यो लामो यात्रामा हामीले हिँड्दाखेरि कतै ठोक्कर खायौँ, कतै ठेस लागेको छ होला, अथवा कसैलाई हामीले त्यो यात्रामा कसैलाई नोक्सान पनि पुर्याएको हुनसक्छ र यहाँ भएका जति पनि त्रुटिहरू छन्, गल्तीहरू छन्, अनि अपुगहरूलाई हामी क्षमा माग्दै अब कार्यक्रमको अर्को अन्तिम चरणमा धन्यवाद ज्ञापनको निम्ति हाम्रा श्रद्धेय सर श्री दिपेन्द्र मुखियाज्यूलाई म यहाँ निम्त्याउँदै साथै सभापतिको अनुमतिमा कार्यक्रमलाई पनि बर्खास्त गरिदिनु हुन निवेदन गर्न चाहन्छु र यहाँ आउँदै हुनुहुन्छ श्रद्धेय सर दिपेन्द्र मुखिया। आजका यस समारोहका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि अनि पाल्नुभएका हाम्रा भूतपूर्व शिक्षक शिक्षिका वर्ग, headmasters, staff and my dear students, म अब यो कार्यक्रमको अन्तमा म यो म्यान्डेटरी थ्याङ्क्स गिभिङ स्पिच लिएर उपस्थित भएको छु। प्रथमतः यस कोरोना कालमा पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका हाम्रा प्रमुख अतिथि, सभा अध्यक्ष महोदय, भूतपूर्व शिक्षक शिक्षिका वर्ग अनि सम्पूर्ण अतिथिवर्गलाई हाम्रो स्कुलको परिवारको तर्फबाट म मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसपछि अब ज्ञानदीपतर्फ जाउँ। फेरि सर्वप्रथम ज्ञानदीपको कुरा गर्दाखेरि म हाम्रो स्कुलको प्रधानाध्यापक शिक्षाश्री श्री कल्याण कुमार तामाङज्यूलाई धन्यवाद टक्राउन चाहन्छु, किनकि उहाँकै अथक प्रयासले गर्दाखेरि यो लामो समयको अन्तरालमा पनि अनि यस्तो कठिन समयमा पनि यो ज्ञानदीप प्रकाशनमा ल्याउन हामी सफल भएका छौँ। थ्याङ्क यू एन्ड कङ्ग्रेचुलेसन्स सर। Now, if Gandhi was
the vision of the HM. There were two very young and dynamic architects who worked tirelessly day and night to make actually Gandhip happen. So let us all put our hands together for the two gems of our school, Mr. Naresh Chetri and Mr. Navinam Thapa. Thank you and congratulations lads, job well done. Naresh Chetri sir, म स्वयं एक वरिष्ठ साहित्यकार हुनुहुन्छ and also a national awardee. त्यसरी नै Navinam Thapa sir, he is no less, he is a prolific writer. यति मात्र फरक हो कि नरेश सरको कलम नेपालीमा बग्छ भने Navinam Thapa sir pen flows in English. Now, I would like to thank the other members of the editorial board who made Gandhip happen. त्यसरी नै I would like to thank all the teachers and students who contributed to Gandhip with their articles, essays, stories and poems. I would also like to thank all the dignitaries who have given their words of congratulations and encouragement in Gandhip. I would also like to thank Mr. Rastik Chetri for his financial help on a sort with his advertisement in Gandhip. I would also like to thank all the students who are on stage today with their recitation, song, dance, along with the teachers who are behind the back. त्यसरी नै I would like to thank the media people who have arrived here us every time they come. उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. अनि त्यसरी नै I would like to thank all the teachers and students who prepared the hall, the stage, the sound to make this program a wonderful and a successful one. Ani, I hope I didn't miss anybody. Ani antama, I would like to thank you all for being such a wonderful audience. Thank you so much. यति भन्दै म मेरो सानो यो थ्याङ्क्सगिभिङ स्पिच यहीँनिर समाप्त गर्दछु. अनि अन्तमा म अर्को के भन्न चाहन्छु भने यो आजको कार्यक्रमको सभा अध्यक्षको महोदयको अनुमति लिँदै आजको यस समारोह अन्त भएको घोषणा पनि म गर्दछु. धन्यवाद.